आजको भिडियोमा हामी कक्षा एघारको इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा वान एक्ट प्ले डिस्कस गर्दैछौँ प्लेको नाम रहेको छ ट्राइफल्स प्लेको राइटरको नाम रहेको थियो भने राइटरको फर्स्ट प्ले हो जुन नाइनटिन सिक्सटिनमा पब्लिस भएको थियो यो प्ले राइटर जर्नालिस्ट भएको समयमा उनले कभर गरेको एउटा मर्डर इन्भेस्टिगेसनमा आधारित छ यो नाटक ट्राइफल्स हत्या अनुसन्धानको वरिपरि घुम्छ जुन समकालीन अमेरिकी समाजमा महिलाको स्थितिको बारे विचार प्रदान गर्दछ नाटकमा जोन राइट नामको एक व्यक्तिको हत्या भएको हुन्छ हत्याको आरोप भने जोन राइटकै श्रीमती मिसेस मिनी राइटलाई लगाइएको हुन्छ मिसेस राइटलाई त्यही हत्याको आरोपमा अरेस्ट पनि गरिएको हुन्छ मिस्टर राइट र मिसेस राइट प्लेमा अफ स्टेज क्यारेक्टर हुन् त्यसै गरी मिस्टर जोर्ज हेन्डरसन मिस्टर हेल मिस्टर पिटर र मिसेस पिटर र मिसेस हेल अन स्टेज क्यारेक्टरहरू प्लेको सुरुवातमा यी क्यारेक्टरहरू मिस्टर जोन राइटको फार्म हाउसमा देखिन्छ जब उनीहरू किचनमा पुग्छन् तब किचनलाई एकदमै नराम्रो अवस्थामा भेटाउँछन् सामानहरू मिलाइएको हुँदैन काम तथालिङ्ग पाराले छोडिएको हुन्छ मिस्टर हेल अघिल्लो दिन घटना भएको स्थलमा आएका हुन्छन् उनले अघिल्लो दिन मिसेस राइटको अनुहारमा देखेको त्यो नर्भसनेस र रा। मिस्टर राइटको घाँटीमा बेरिएको डोरी यी सबको बारेमा काउन्टी एटोर्नी जोर्ज ह्यान्डरसनलाई बताउँछन् मिस्टर जर्जले आफ्नो इन्भेस्टिगेसन किचनबाटै सुरु गर्छन् सामानहरू राम्ररी म्यानेज गरेको नदेख्दा उनले मिसेस राइटको हाउस किपिङ स्किलको मजाक पनि उडाउँछन् यो कुरा मिसेस हेल <स जारे है रूरे> र मिसेस पिटरलाई भने अलिकति पनि मन पर्दैन महिलाको काममा टाङ अडाउँदै पुरुषले महिलाको कामको मजाक उडाएको उनीहरूलाई अलिकति पनि मन पर्दैन मिसेस हेल र मिसेस पिटर मिसेस राइटको हाउस किपिङ स्किललाई सपोर्ट गर्छन् ती दुईजना मिसेस राइटको लागि केही सामानहरू भेला पार्न थाल्छन् उता पुरुषहरू भने इन्भेस्टिगेसनलाई कन्टिन्यू राख्छन् उनीहरू मिसेस राइटको बारेमा कुरा गर्न थाल्छन् छिमेकी नै भए पनि मिसेस राइटहरूको घर चाहिँ एकदमै गुमसुम हुने भएकाले त्यहाँ आफू आउन नरुचाएको कुरा मिसेस हेल बताउँछ तामाङ भेला पार्ने क्रममा उनीहरूले किचनमा एउटा रातो बट्टाभित्र एउटा मरेको चरा भेटाउँछन् चराको पनि मिस्टर राइटको जसरी नै घाँटीमा डोरीको डम हुन्छ मिसेस हेलको अनुसार मिसेस राइटलाई गीत गाउन एकदमै मनपर्ने हुन्छ र सायद त्यो चरा पनि उनले गीत गाएकै सुन्नको लागि घरमा राखेकी थिइन् मिसेस हेल र मिसेस पिटरलाई मिसेस राइटको लागि एकदमै नराम्रो लाग्छ उनीहरू दुखित हुँदै आफ्नै जीवनको केही घटनाहरू सम्झिन थाल्छन् मिसेस पिटर भन्छन् कि उनीसँग पहिला एउटा बिरालो थियो र एउटा केटाले त्यो बिरालोलाई एकदमै नराम्ररी मारेको थियो उनी भन्छन् कि त्यो केटालाई उनी चोट पुर्याउन चाहन्थिन् तर उनले त्यसो सकिनन् मिसेस हेल पनि आफ्नो जीवनको एउटा दुखित घटना सम्झिन्छन् उनले आफ्नो पहिलो सन्तान दुई वर्षकै हुँदाखेरि गुमाउनु परेको हुन्छ उनी त्यहाँदेखि आफूलाई एकदमै एक्लो महसुस गर्दै आएकी हुन्छन् मिसेस हेलको अनुसार मिस्टर राइटलाई गाएको मनै पर्दैन थियो यही कारणले उनी डाउट गर्छिन् कि कतै चरालाई चाहिँ मिस्टर राइटले नै मारेका हुन् कि त्यसपछि उनीहरू मिस्टर राइटको मर्डर र रा बर्डको मर्डरलाई कनेक्ट गर्ने कोसिस गर्छन् उनीहरूलाई लाग्छ कि मिस्टर राइटले चरालाई मारेको कारणले मिसेस राइटले चाहिँ मिस्टर राइटको हत्या गरेको हुन सक्छन् जसरी चरा मारिएको थियो त्यसै गरी नै मिस्टर राइटको पनि हत्या गरिएको थियो यो कुराले पनि उनीहरूलाई थप लाग्छ कि मिसेस राइटले नै मिस्टर राइटलाई मारेकी हुन सक्छन् उता पुरुषहरूले खोजेर पनि कुनै पनि प्रुफ भेटाएका थिएनन् तर यता मिसेस हेल र मिसेस पिटरले भने चरालाई एज अ प्रुफ भेटाइसकेका थिए तर पनि उनीहरू चुपचाप बस्छन् एउटा चरा मरेकोमा दुःख भएको देख्दा जोर्ज ह्यान्डरसनले उनीहरूको मजाक उडाउलान् कि भन्ने पनि उनीहरूलाई डर लागिरहेको थियो त्यसैले उनीहरूले चराको बारेमा कसैलाई पनि भन्दैनन् र यसरी नै प्लेको अन्त्य हुन्छ